नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको प्रश्न समयको बहसमा अहिले निकै चर्चाको विषय छ एमसीसी। अमेरिकी अनुदान एमसीसीलाई कसरी अनुमोदन गर्ने भन्ने विषयमा प्रमुख राजनीतिक दलहरूबीच पेचिलो अवस्था देखिएको छ। कठिन राजनीतिक उतार चढावको बीचमा एमसीसीको मुद्दा कसरी टुङ्ग्याउने भन्ने विषयमा राजनीतिक घटकहरू बीचमा यतिखेर विवाद र आरोप प्रत्यारोप पनि भइरहेको छ। यति मात्र होइन कि राजनीतिक दलहरू बीचमा सत्ता गठबन्धनभित्र पनि यो समस्या देखिएको छ र यो विषय सत्ता गठबन्धनले कसरी टुङ्ग्याउँछ र सत्ता गठबन्धनभित्र देखिएको यस विवादले सत्ता गठबन्धन टिक्छ कि टिक्दैन भन्ने सवाल पनि यतिखेर अत्यन्तै कठिन र जटिल बनेको छ। र यो विषयको प्रारम्भ आर्थिक विषयमा थियो, किनकि यो विकासे परियोजना हो। यसको मूल उद्देश्य भनेको सडक र ऊर्जा सञ्जाललाई नै यसले प्राथमिकता दिएर यो लगानीलाई आत्मसात गर्ने भनिएको थियो। अहिले यो विषय अन्तर्राष्ट्रिय चासोको विषय पनि बनेको छ। त्यसकारण यो छिमेकी मुलुक र त्यो सँगसँगै अमेरिकनको अहिले पछिल्लो गतिविधि हेर्दाखेरि अब यो विषय आन्तरिक समस्या मात्र नरही यो वैदेशिक समस्याको रूपमा समेत यो विषय चिन्ताको विषयमा प्रस्तुत भएको छ। त्यसकारण अहिलेको यो विषयलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने विषयमा आज हामी गम्भीरताका साथ छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हरि अधिकारी। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी मसँग आजको यस छलफलमा सहभागी हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष कृष्ण प्रसाद अधिकारी। यहाँलाई स्वागत छ। त्यसैगरी आजको यो एमसीसीको ताजा विषय र गठबन्धनको सभालाई कसरी टुङ्ग्याउने भन्ने विषयमा छलफलको लागि सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री सांसद रङ्गमती साई। यहाँलाई स्वागत छ। नमस्कार। यहाँहरू तिनैजनालाई म पुनः स्वागत गर्दै कार्यक्रम प्रारम्भ गर्छु। म माननीय माओवादी केन्द्रका नेता हरि अधिकारीबाट कार्यक्रम प्रारम्भ गर्छु। एमसीसीको विषय अत्यन्तै पेचिलो भयो। मैले अलिकति पृष्ठभूमि पनि बताइसकेँ। एउटा विकासे परियोजना अनुदान यतिखेर संसदमा कसरी पेश गर्ने अथवा संसदमा लाने शर्त बनेपछि विकासे परियोजना यतिखेर राष्ट्रियताको मुद्दासम्म पुगेको छ र त्यति मात्र होइन कि यो अन्तर्राष्ट्रिय जगतको चासोको विषय बनेको छ। माओवादी केन्द्र यतिखेर अत्यन्तै जटिल अवस्थामा छ, किनकि सत्ता टिकाउनु पर्ने छ र एमसीसीलाई पनि टुङ्ग्याउनु पर्ने छ। अधिकारीज्यू, विषय गम्भीर छ, कसरी टुङ्ग्याउने? सवाल यहाँबाट सुरु गरौँ। पहिलो कुरो, यो एमसीसीको परियोजना आर्थिक विषय मात्रै भनेर तपाईँले जो जोड दिइराख्नु भएको छ, मलाई त्यो मात्रै हो जस्तो लाग्दैन। यदि यस्ता विषय आर्थिक मात्रै थिए भने हाम्रो देशका परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, विभिन्न निकायहरू छन्, उनीहरू मार्फत सरकारले निर्णय गरेर गरे भइहाल्थ्यो। यो आर्थिक विषय मात्रै नभएर योभन्दा ठुला परियोजनाहरू जो आर्थिक विषयसँग, विकाससँग, समृद्धिसँग मात्रै सम्बन्धित छन्, ती थुप्रै योजनाहरू त्यसरी कार्यान्वयन भएका हामीसँग थुप्रै उदाहरणहरू छन्। तर यो पछिल्लो गतिविधिको हिसाबले यो आर्थिक सीमा नागेर यसले कहीँ केही खोजिरहेको जस्तो अनुभूति सायद सबै नेपालीहरूले गरेका छन्। दोस्रो कुरा, यस्ता कुरा तपाईँको चिन्ता र आशंका पनि त्यसमै छ, होइन? छ। र दोस्रो कुरा यो संविधान हामी जो कार्यान्वयन गरिरहेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान छ। संविधानको 279 नम्बर धारामा स्पष्ट रूपमा यस्ता सन्धि सम्झौताहरू सदनमा लाने प्रावधानहरूको बारेमा त्यहाँ उल्लेख गरिएको छ। लान सकिन्छ, 3-4वटा विषयमा लान सकिन्छ। र यस्तो कुरा लाँदाखेरि पहिला विधेयक आउनु पर्यो, नियम बन्न पर्यो, कानुन बन्न पर्यो, त्यसको अधीनमा रहेर यो संसदमा इन्ट्री गर्ने हो। त्यो नै कुनै प्रक्रिया नै पुरा नगरी अहिले अनायासै रूपमा चाहिँ यति धेरै यो चाहिँ जोडतोडका साथ अगाडि बढाइएको छ कि र यसरी विषय राष्ट्रिय अन्तर्राष्ट्रिय विषय भएको छ कि यसले त स्वाभाविक रूपले आर्थिक सीमा नआइसक्यो। पक्कै पनि। दोस्रो अर्कोमा भन्छु, यो सँगै भन्छु, र हामी गठबन्धनको सरकारमा छौँ अहिले। सामान्य शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्छ। यो सरकार बन्दाखेरि हामीले केही नीतिगत कुराहरू, साझा समझदारीहरू बनाएका थियौँ। साझा नीति तथा कार्यक्रम पनि हामीले एमसीसी उल्लेख गरेनौँ। हामीले त्यो नथाहा पाएर देशमा यो छैन भनेर, नजानेर, भुलेर होइन।
यसले केही छलफल बहसको विषयवस्तु माग्छ। यहाँ केही विषयवस्तुहरू अड्केका छन्, यसलाई हामीले यो गठबन्धनलाई असर गर्ने स्तरमा आवश्यक छैन अहिले भन्ने कोणका साथ हामीले त्यति बेला उल्लेख गरेनौँ। अहिले यसरी न त संविधानले दिन्छ, न त हाम्रो गठबन्धनको साझा नीति कार्यक्रममा यो उल्लेख छ, न त यो विषय नै आफैमा त्यति धेरै सही छ। जस्तै म तपाईँलाई केही भन्छु, देखिए पढे अनुसार अहिले 11वटासम्म चाहिँ डकुमेन्टहरू अध्ययनमा आएका छन्, सबै त पढ्न भएका छैन होला। त्यहाँ यति धेरै तपाईँलाई आर्थिक सीमा नागिएका उल्लङ्घन गरेका प्रावधानहरू छन्। जस्तै म तपाईँलाई भन्छु, एमसिसीसँग जोडिएको नेपालमा काम गर्ने कर्मचारीहरूले उनीहरूको हिसाब किताब उनीहरूको प्रतिशत राज्यले लिन पर्दैन। तपाईँ हेर्न सक्नुहुन्छ, यो हाम्रो निम्ति मान्य हुन्छ। त्यस विषयमा 5 वर्षसम्म 5 वर्षसम्म परियोजना चल्छ। 5 वर्ष चलिसकेपछि नि केही मान्छे नेपालमै बस्छन्, यो मान्य हुन्छ। यो परियोजना सुरु भइसकेपछि एयरपोर्ट लगायत नेपालको कुनै पनि कुनामा कुनै पनि प्रयोजनको निम्ति म एमसिसीको क्याडर हुँ भनेपछि त्यसको छेकथुन त्यस कसैलाई केही हुँदैन, त्यो मान्य हुन्छ। त्यसकारण यसको चाहिँ हिसाब किताब अडिट गर्ने सवालमा चाहिँ सोझै एमसिसीको कार्यालयले गर्छ, त्यो मान्य हुन्छ नेपालभित्र परियोजना। र कुनै कथम कथाचित कुनै विवाद भएर समस्या छलफल भएर एमसिसी सम्बन्धित केही विषय डिबेटमा आयो भने यो देशको नियम कानुन संविधानभन्दा त्यो विषय चाहिँ प्रायोरिटीमा प्राथमिकता दिइन्छ। यी आदि अनगिन्ती विषयहरू विवादमा छन्। यत्रो धेरै नेपाली जनताले आपत्ति जनाइरहेको विषयमा यसलाई वृहत सरसल्लाह छलफल गरेर आवश्यक परे परिमार्जन गरौँ, कोही भ्रमवश यसमा कहीँ कन्फ्युजमा रहेछ भने क्लियर गरौँ। विशुद्ध आर्थिक परियोजनाको अर्थमा यसलाई परिचालन गर्नुपर्छ। यो पछिल्लो घटनाक्रम हेर्दा यसले यो सीमा नागिसकेको छ र यो सर्वथा अनुचित कुरा हो र सदनमा पेश हुन यो त संवैधानिक हिसाबले कानुनी हिसाबले तात्कालीन हिसाबले होइन जुनै पनि कोणबाट हेर्दा नि यो उचित विषय होइन भन्ने हामीलाई लागेको छ। माओवादी केन्द्रका नेताले पढेको अध्ययन गरेको यही हो होइन एमसिसी? यो आदि हो, यति मात्रै होइन। यो अहिले तपाईँले भन्ने गरेको चाहिँ यो स्ट्राटेजी हो, यो सैनिक स्ट्राटेजी हो होइन भन्ने सम्मको तपाईँले होइन विषय उठाउनु भएको छ। अहिले मैले भनिहाल्न म यसमा 2-3टा कोण देख्छु, हेर्नुहोस्। इन्डो पेसिफिक स्ट्राटेजीको रूपमा तपाईँले व्याख्या गर्दै आउनु भएको छ भनेर उनीहरूले भनिसकेका छन्। कुन अमेरिकन अधिकारीले नै कहिले भनेका छन्, कहिले भनेका छैनन्। त्यसकारण पछिल्ला यो बारेमा 3टा दृष्टिकोण छ। एउटा दृष्टिकोण यो सर्लक्कै यताउता आदि इत्यादि अन्तर्राष्ट्रिय चीन घेर्ने के त्योसँग पनि म धेरै नजिक छैन। र यो जे भए पनि विकासे मात्रै हो र सर्लक्कै आउँदा बित्तिकै सरकारले छिटो गर्नु पर्यो, जो गर्छ उही पुरस्कृत हुन्छ झ्याइ गरेर प्रतिस्पर्धा, यो पनि गलत हो। यो विषय उठ्यो, जनताको बिचमा आशंका छ, हामीलाई यो ठिक लागेको छैन। छलफल बहस गरेर यसको हटाउनु पर्ने कुरा हटाउनुपर्छ, परिमार्जन गर्नुपर्ने कुरा परिमार्जन गर्नुपर्छ। फेरि अहिले आतंक थपिरहेको छ, अमेरिकाले विकास निर्माण यो पास होस् या नहोस् अमेरिकाले नेपाललाई छोड्नेवालै छैन। उसले दिएको कुराहरू दिन्छ, नेपाल हेर्ने अथवा दक्षिण एसिया अर्को ढङ्गले आउँछ। सहायक विदेश मन्त्री डोनाल्ड लुले त प्रश्न भनिसकेका छन् कि यो विषय अथवा हाम्रो नेपाली मिति अनुसार फागुन 16 गतेसम्म पास भएन भनेदेखि डेडलाइन छ। किनकि डेडलाइन किन छ भन्दाखेरि तपाईँको पार्टी अध्यक्ष र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले 5 महिनाको समय मागेर पठाएको हस्ताक्षरको अनुसार यो मिति सकिन लागेको छ। तपाईँ त्यहाँ राम्ररी हेर्नु, म आउँछु तपाईँसँग। हामीले पठाएको पत्रमा हाम्रो अध्यक्ष र प्रधानमन्त्रीज्यूले पठाउनु भएको पत्रमा यो समय चाहिन्छ, राष्ट्रिय विषयवस्तु 5 महिनाको समय बाँकिएको छ। छलफल गर्दै जान्छौँ हामी, किनकि छ मसँग पत्रै छ। आर्थिक उद्देश्यका साथ आर्थिक प्रयोजनका साथ सरसल्लाह छलफल गरेर राष्ट्रिय सहमति गराएर गर्छौँ भने हम यत्रो योजना यत्रो छलफल भएको आजकै मितिको कुरा गर्नु, हिजोको पनि छोडिदिनुहोस्। यति धेरै महत्त्वका साथ राष्ट्रिय र अन्तर्राष्ट्रिय यसरी पनि म तपाईँसँग आउँछु। यो 2017मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको, आज 2022मा आउँछु तपाईँसँग। अधिकारीज्यू, तपाईँ चाहिँ फेरि यसको अलिक त समर्थक हुनुहुन्छ होइन? एमसिसी चाहिँ आर्थिक मुद्दासँग जोडिएको छ, यो आयो भने ऊर्जा र सडक सञ्जालमा नेपालले कायापलट गर्न सक्छ भन्ने तपाईँको भर्सन सुनिन्छ, त्यही हो? उहाँ माननीय हरि अधिकारीको भनाइमा तपाईँ सहमत हुनुहुन्छ कि विपक्षमा? भन्नुहोस्। सुशीलजी, तपाईँले बडो महत्त्वपूर्ण विषय पनि उठाइहाल्नुभयो। समर्थन र विरोध भनेर भन्दा पनि हामी नेपालको समग्र नेपाली जनता आज 21औं शताब्दीमा जुन किसिमको अवस्थामा नेपालीहरू छन् र नेपालको जुन किसिमको आर्थिक परिवेश छ, यो विकास गरेर आज हामीले धेरै वर्षदेखि के भन्यौँ त भनेर भन्दा 85-82 हजार मेगावाट चाहिँ हाम्रो चाहिँ जलस्रोतको चाहिँ सम्भावना छ। हामी विश्वको दोस्रो चाहिँ एउटा चाहिँ सक्षम चाहिँ एउटा जलस्रोतको धनी देश हौँ र यो
ऊर्जा चाहिँ को माध्यमबाट हामीले हाम्रो समृद्धि प्राप्त गर्न सक्छौँ भनेर हामीले चाहिँ एउटा चाहिँ धेरै इतिहासमा चाहिँ धेरै विद्यार्थीलाई पढायौँ र धेरै चाहिँ विद्वानहरू यही चाहिँ पाठ पढेर आज देश विदेश सबै ठाउँमा एउटा कन्सल्टेन्ट विद्वान र आफ्नो विद्वताहरू चाहिँ के अरे चाहिँ राखिरहनु भएको छ। आज नेपाल यस्तो परिवेशमा पुगिसक्यो, हर चिजसँग राजनीतिसँग जोडेर हेर्ने अवस्थामा पुगिसक्यो। जस्तो उदाहरणको रूपबाट आम जनतालाई छोडिदिनुहोस्, जनता के कुरामा छ त 1950बाट अहिलेसम्म भएका जुन कुनै देशहरूसँग भएका सन्धिहरू, चाहे चाहिँ त्यो के अरे चाहिँ भायोलेटर चाहिँ के अरे अन्तर्राष्ट्रिय चाहिँ सन्धिहरू हुन्, चाहे कुनै पनि देशहरूसँग गरेका सन्धिहरूमा नेपालीहरूले सफलता प्राप्त गर्न नसकेको कारणले जनताको कोणबाट आशंका गर्नु र महाकाली सन्धि चाहिँ गरेर चाहिँ अहिलेसम्म त्यो चिज आउन सकेन भने यो चिज आउँछ कि आउँदैन भनेर चाहिँ यो चिजमाथि जनताले एकदमै राम्रो वाच गरेर हेरिरहेछन्। म आउँदैछु। तपाईँले अहिले चाहिँ के त भन्दाखेरि जनताले दुईवटा कुरोलाई असक्कै ठुलो प्रायोरिटीबाट हेरिरहेछन्। एउटा त यो विकास पूर्वाधारको कुरा हो। हामीले पूर्वाधारको विकास गर्न नसकेको कारणले गर्दाखेरि हामीले विद्युत प्रसारण लाइनको अभावले गर्दा कतिपय चाहिँ ट्रान्समिसन लाइनको कारणले गर्दा त उद्योग बन्ने र त्यतिकै चाहिँ उनीहरू चाहिँ लोनमा चाहिँ फसेर बसिरहेका छन् भने एउटा चाहिँ मित्र राष्ट्र भारतलाई सँग चाहिँ व्यापारको लागि यो सबैभन्दा ठुलो चाहिँ एउटा चाहिँ सफलता हुनसक्छ यो ट्रान्समिसन लाइन। अर्कोतिर 5 वर्षभित्र यो प्रोजेक्ट सम्पन्न भइसक्छ। नेपाली जनता निजी क्षेत्रले आशा गरेको कुरो चाहिँ के त भन्दाखेरि 5 वर्षभित्र यो सम्पन्न भइसक्छ र चाहिँ पूर्वाधारको अभावले गर्दा हाम्रो आफ्नै पुँजीले पनि यो सबै कुराहरू गर्न सकिरहेको छैन भने टेक्नोलोजी ल्याउनको लागि पनि यसको जम्मा नेपाली रुपियाँ 56 अर्ब रुपियाँ हुन्छ र 50 करोड अमेरिकन डलर हो हैन। नेपालको पनि छ नि, त्यसमा नेपालको पनि थपिन्छ भनेपछि यति पैसाले चाहिँ त्यसपछि तपाईँको विचारमा यो देशको मुहार फेरिन्छ, मुलुक आर्थिक समृद्धितर्फ जान्छ भन्ने तपाईँहरूको धारणा होइन। त्यसकारण यति पैसाले तपाईँहरूलाई थाहा छ, तपाईँ एउटा सफल व्यवसायी हो, पर मेगावाट 18 देखि 21 करोड रुपियाँ लाग्छ होइन यो विद्युत उत्पादनमा भनेपछि कति यसले साथ दिन्छ। सवाल यहाँनिर छ क्या, अहिले यो जुन सडक सञ्जाल हामीलाई कति चाहिएको छ सडक होइन। त्यसकारण जम्मा 56 अर्ब अमेरिकाले दिँदैमा यति धेरै खुसी हुनुपर्ने अवस्था आयो होइन यो मुलुकलाई। तपाईँले दुई तरिकाले यसलाई चाहिँ हेर्नुहोस्। तपाईँले चाहिँ के त भन्दा 56 अरब आएपछि नेपालको लागि अरू वैदेशिक सहयोग चाहिन्न, अब हामी त्यतिले नै सम्पन्न हुनेमा नेपाल आर्थिक समृद्धि कायम गर्छ भनेर भन्न खोजिएको कुरो होइन। सबैभन्दा ठुलो के त भनेर भन्दाखेरि टेक्नोलोजी प्रविधि चाहिँ सबैभन्दा ठुलो कुरो हो। अमेरिकाले त्यो प्रसारण लाइन चाहिँ तयार हुनासाथ भारतसँगको जुन हामीले चाहिँ व्यापार र आन्तरिक चाहिँ प्रसारण जुन छ त्यो कोरिडोरको चाहिँ सबैभन्दा ठुलो सम्भावना भएको कारणले गर्दाखेरि पनि चासो राख्नुहुन्छ। अलिकति अर्थ राजनीतिमा पनि चासो राख्नुहुन्छ। जसरी हरि अधिकारी माननीयज्यूले जुन विषय उठाउनु भएको छ कि यति धेरै चिन्ता हुँदाहुँदै पनि आर्थिक लोभमा परेर यति थोरै रकममा देशलाई सङ्कटमा फसाउने हो त भन्ने सवाल यहाँनिर छ कि ठ्याक्कै नै। सुशीलजी मैले सुरुमै तपाईँलाई भने हामी हर चिजलाई राजनीतिक नजर लिएर राजनीतिक दृष्टिकोणले मात्रै हर चिजको छिनोफानोको कुराहरू गरेर हुने। यदि हामीले अरुण तेस्रोमा यो मा राजनीतिक कुरो र एउटा इस्युको कुरो उठेको कारणले गर्दा विद्युतमा हामी कति चिजमा चाहिँ पछाडि पऱ्यौँ त। अरुण तेस्रो त हाम्रो त सिधै रूपबाट उदाहरण छ नि। त्यस कारणले यो परियोजनालाई हेर्नुहोस् जहिले पनि के त भनेर भन्दा जोखिम नलिएसम्म कुनै पनि चाहिँ निजी क्षेत्र जहिले पनि जोखिममा चाहिँ ऊ विश्वास गर्छ। जोखिम लिएर आर्थिक समृद्धि लिएर जान सकिन्छ। जोखिम उठाउने कि यतिखेर देशको जोखिम उठाउने कि यतिखेर चाहिँ लगानीको जोखिम उठाउने भन्ने चिन्ता छ क्या यहाँनिर चाहिँ। हाम्रा मित्र राष्ट्र पनि यो देशको नागरिक हो, सक्षम नागरिक हो, यो देशको जिम्मेवार एउटा निजी क्षेत्रको नेतृत्व तपाईँले गर्नुहुन्छ। त्यसकारण पहिला राज्य कि पहिला लगानी? राज्य स्वाभाविक रूपबाट नेपाल रहे हामी सबै नेपालीहरू रहन्छौँ र नेपालको स्वाभिमानीसँग सबै नेपालीको चाहिँ चाहे उद्यमी व्यवसायी र विभिन्न चाहिँ जुन जुन तबकामा छौँ त्यो तबकाकाहरूलाई नेपाल रहे, नेपालको स्वाभिमानी रहे, हाम्रो सबैको रहन्छ, त्यसमा कुनै विवाद छैन। तर
तर हामीले छिमेकी देशहरू र हाम्रा शुभचिन्तक हाम्रा चाहिँ एउटा मित्र राष्ट्रहरूसँग एकपछि अर्को चाहिँ हामी एउटा समझदारी तयार गर्दै जाने, एउटा एक किसिमको चाहिँ उनीहरूसँग चाहिँ समझदारी र एउटा चाहिँ के अरे सम्झौताको लागि तयार हुँदै जाने, अनि त्यसलाई चाहिँ हामीले वनसिप नगर्ने र एकपछि अर्को गरेर हाम्रो विश्वास त गुम्दै गयो भने अन्तर्राष्ट्रिय रूपबाट हामीले कहाँनिर चाहिँ हामी पुग्छौँ? एउटा अर्को पनि मैले सानो पोइन्ट बताउने हो भने हाम्रा छिमेकी देशहरू र मित्र राष्ट्रहरूसँग विश्वासमा लिएर हामीले यसलाई नितान्त रूपबाट विकास परियोजना, आर्थिक मुद्दा र विकास परियोजना र समृद्धिसँग जोडेर चाहिँ हामीले यसलाई ल्याउनु पर्यो। उहाँहरूले त आफ्नो जुन कुनै पनि देशले सहयोग गर्दाखेरि उसले आफ्नो त्यहाँभित्र लुकेका आफ्ना शर्तहरू, आफ्ना चाहिँ इच्छाहरू, त्यो त उसले जहिले पनि त्यसको लागि तयार हुन्छ। तर हामी केमा चाहिँ जान्छौँ? मान्छेले केही स्वार्थ राख्छ, त्यो स्वाभाविक हो, किनकि उसले सित्तै दिँदैछ होइन। म तपाईँसँग आउँछु। यो साइज हो, तपाईँ यतिखेर सत्तारूढ दलको नेतृत्व गर्नुहुन्छ, अलि प्रखर वक्ता पनि हुनुहुन्छ। यो विषय जुन एमसिसीको विषय, सत्ता गठबन्धनको 5 दलीय गठबन्धन बन्दाखेरि चाहिँ जुन माननीयज्यूले भन्नुभयो यो विषय थिएन। अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले जबरजस्त यो विषय हालेर गठबन्धनलाई समस्या दिँदै हुनुहुन्छ भन्ने उहाँको सङ्केत देखियो। अब गठबन्धन राख्ने कि एमसिसी स्वीकार्ने? अब यस्तो छ, नेपाली काङ्ग्रेस पहिल्यैदेखि अहिले सत्तामा हुँदा पनि अस्ति सत्तामा नहुँदा पनि स्पष्ट छ एमसिसीको एजेन्डा बोकेर एमसिसीको पक्षमै छ नेपाली काङ्ग्रेस। जति बेला 5 दलको गठबन्धन भयो त्यति बेला जस्तै राष्ट्रिय जनमोर्चा पार्टीले एमसिसीको एजेन्डा आउँछ भने हामी अलग रहन्छौँ है, गठबन्धनमा रहँदैनौँ यो विषयमा भनेर राष्ट्रिय जनमोर्चाले त्यति बेला चाहिँ स्पष्ट पारेको छ र अहिले पनि स्पष्ट छ हामी यसको विरुद्धमा छौँ भनेर। तपाईहरुले किन अस्पष्ट हैन? अब नेपाली काङ्ग्रेस पनि प्रश्न छ। नेपाली काङ्ग्रेसले पनि अस्ति सत्तामा नहुँदा पनि एमसिसी ल्याऊ, हामी एमसिसी पक्षमा छौँ भनेर नेपाली काङ्ग्रेसले भनेकै हो हैन? त्यति बेला नेपाली काङ्ग्रेस तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबारबाट बहिर्गमन गर्दाखेरि र उहाँसँग छुटेका पार्टी र बनेका पार्टीहरूलाई चाहिँ जोडेर तपाईको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि जुन सम्झौता भएको थियो 5 दलीय गठबन्धनमा यो विषय थिएन के? हो, तपाईहरु सत्तामा हुँदा पनि र नहुँदा पनि पक्ष हो, तर सम्झौता महत्त्वपूर्ण कुरा हो। त्यति बेला एमसिसी ल्याउन पाइँदैन भन्ने पनि त सम्झौता छ र छैन नि? त्यो पनि त हैन, त्यो एमसिसी ल्याउनै पाइँदैन भन्ने सम्झौता पनि छैन। हरि अधिकारीलाई हो मैले जे भने पनि तपाईको सोधेको मैले एन्सर गरेको हो हैन? तर के हो भने त्यति बेला एमसिसीको विषयमा नचल्यो होला, तर पहिलो एमसिसी नेपाली काङ्ग्रेसको एजेन्डा नै एमसिसी छ है भन्ने कुरा सारै दललाई राम्रोसित थाहा छ। मैले अघि पनि भने नि राष्ट्रिय जनमोर्चाले त्यति बेला सुरुमै हामी एमसिसीको पक्षमा छैनौँ, अरू सरकारले हामी सहयोग गर्छौँ भनेर उभियो। अहिले पनि सडकमा छ हैन? सडकमा त सत्तामा भएका दल पनि छन्। सरकारमा पनि यहाँ त कस्तो भयो भने सरकारमा पनि बस्ने प्रचण्डले नेतृत्व गरेको, पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र पनि छ, सत्तामा पनि छ, सडकमा पनि छ। के अरे सरकारमा पनि बस्ने अनि सडकमा पनि आफै नाराबाजी गर्ने, यो चाहिँ हैन, यो चाहिँ सुहाउँदैन। उहाँहरूले कुन दृष्टिकोणले आफ्ना कार्यकर्ताहरूलाई यतातिर चाहिँ आफू पनि पत्र लेख्नुहुन्छ हैन, टाइम माग्नुहुन्छ, पत्र लेख्नुहुन्छ, उतातिर ल 2-4 दिन यहाँ पनि टाइम माग्नुहुन्छ, फेरि गएर आफ्ना कार्यकर्तालाई जाऊ सडकमा आगो बालो भन्नुहुन्छ। अब कुन नियतले भन्नुभयो मलाई थाहा छैन। नारायण काजी श्रेष्ठ त सडकमै बस्नु भएको छ, उहाँ आफै पनि जानुभएको छ, सरकारका मन्त्रीहरू पनि जानुभयो भन्ने कुरा पनि मैले सुनेको छु। मन्त्रीको दृश्य चाहिँ हामीले देखेका छैनौँ, तर नारायण काजी ऊर्जा मन्त्री नि जानुभयो भन्ने कुरा चाहिँ मैले सुन्नमा आएको, मैले देखेको छैन हैन? अब सरकारमा पनि बसिराख्ने, सडकमा पनि आगो बाल्ने, यो कस्तो नैतिकता भन्ने कुरा उहाँहरूले आफूले बुझिदिन पर्छ हैन? कि सरकारबाट बाहिर निस्किनु पर्यो नि त। प्रचण्ड नजिकको नेता यही हुनुहुन्छ हैन? अब उहाँले प्रश्न छ कि अघि तपाईले पनि भन्नुभयो अस्ति सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको के अरे माओवादी केन्द्रको अध्यक्ष प्रचण्डले पनि त संयुक्त हस्ताक्षर गरेर पठाउनु भएको छ। त्यो त पछिको घटनाक्रम हो, उहाँले स्पष्ट पारिसक्नु भएको छ कि गठबन्धन ओलीलाई जसरी पनि बहिर्गमन गर्नु थियो, बालकोटको बारदलीमा पुर्याउनु पर्ने थियो, त्यसकारण सत्ता टिकाउनको लागि, सत्ता बनाउनको लागि, गठबन्धन बनाउनको लागि त्यो किसिमको सहमति गरेर पत्र पठाएको हो भन्नुभयो हैन? तर सहमतिमा चाहिँ यो विषय थिएन। अहिले तपाईको पार्टी सभापति अथवा प्रधानमन्त्री शेरबहादुर देउवालाई यति हतार र चटारो परेको छ कि उहाँलाई वैदेशिक अथवा विदेशीको
थ्रेट छ कि जस्तो महसुस भइसकेको होइन, एउटा छ। पास गरेन भने मुलुकै नरलास भने एउटा कुरा हामीले प्रश्न हुन जरुरी के छ भने जुन विदेशी हामीले सहायता ल्याउँछौँ ऋण ल्याए पनि तपाईँले जुन एउटा यी जोडीमा हेर्नु तपाईँले नैतिकताको कुरा गर्दाखेरि म तपाईँलाई समय दिन्छु। नैतिकताको कुरा तपाईँले गर्दाखेरि चाहिँ सहमतिमा हस्ताक्षर नगरेको विषयलाई प्रधानमन्त्रीले जोडबल गर्दाखेरि त्यो पनि त नैतिकता भएन नि त। होइन, जोरबल उहाँले गर्नुभयो भन्ने कुरा के छ र त्यहाँ? होइन, म एउटा कुरा म प्रश्न तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने जति बेला अब जो पनि सरकारमा बस्यो भने सरकारको दायित्व के हुन्छ भने विदेश बाहिरबाट ऋण ल्याउने, होइन, सहायता ल्याउने, अनुदान ल्याउने, त्यो त सरकारको जिम्मा हुन्छ नि। जस्तै 2016 होइन, त्यही त 2016 देखि सुरु भएको, तर हाम्रो सरकारले मागेको कुरा त हो नि। सरकारले हामीलाई चाहिन्छ अनुदान भनिसकेपछि अमेरिकाले दिन तयार भयो, होइन। तयार भइसकेपछि विभिन्न सरकारमा नभएको बाहेक सरकारमा भयो जति त्यहाँदेखि 2016 देखि अहिलेसम्म सरकारमा हुने मन्त्री प्रधानमन्त्रीदेखि त्यो जुन सरकारमा बसेका मन्त्रीमण्डलले त्यो निर्णय गरेको छ, होइन। अब अहिले मैले गल्ती गरिनँ, यो एमसिसी चाहिँदैन भन्ने कुन आधारमा भन्नुहुन्छ? यहाँ प्रश्न छ, कुन सालमा कुन त्यो मितिमा कसले हस्ताक्षर गरेको छ भन्ने कुरा त यहाँ प्रश्न हामीसित डकुमेन्टहरू आइसकेको छ त, होइन। जनताले प्रत्येक जनताले थाहा पाइसकेको छ त। जनताले सडकमा छ क्या? अब एउटा जनता चाहिँ एमसिसीमा आशंका गरेर सडकमा उभिएका छन्। जनता सबै जनता आएका छैनन्। यहाँ त के चल्यो भने, होइन, राष्ट्रवादीका नारा लाउने, आफू चाहिँ साइन गर्दाखेरि हतार गर्ने, कहाँ साइन गर्यो भने नेताहरूले थाहा नपाउने, अनि बाहिर आएर जनतालाई राष्ट्रवादीका नारा। होइन, अब त यो एउटा कुरो नि मलाई चित्त नबुझेको कुरो कहाँनिर आमै बेच्यो भन्छन्, आमै बेच्यो भन्छन् मा समस्या छ त। मैले पनि हेरेँ अहिलेको अर्थ मन्त्रालयले अर्थमन्त्रीज्यू त माननीय मन्त्री जनार्दन शर्मा माओवादीकै हुनुहुन्छ त, होइन। उहाँले निकाल्नु भएको छ त, एकतिर इङ्ग्लिसमा एकतिर नेपालीबाट के छ त यो सम्झौतामा भन्ने कुरा त प्रश्न निकाल्नु भएको छ। सम्झौताको तीनवटा भाषामा आइसक्यो, नेपाली, अंग्रेजी र हिन्दीमा समेत आइसकेको छ, हैन। मैले बजारमा किन्न पाइन्छ अहिले। हेरे मैले कहीँ पनि त्यस्तो कुरा त कहीँ पनि देखेन। लेखा परीक्षण पनि नेपालले गर्ने छ, 6 महिनामा गराउनु पर्ने छ, हैन। सबै कुरा हेर्दा अब एउटा जुन देशले ऋण दिन्छ, जस्तै चाइनाले ऋण दिन्छ, आफ्नो देशको कन्सल्टेन्टलाई चाहिँ काम दिनुपर्छ भन्ने हुन्छ। तर एमसिसीमा एउटा कुरा मैले राम्रोसित हेरेँ, प्रतिस्पर्धामा विश्वभरिको जसले राम्रो काम गर्न सक्छ आओस् भन्ने छ नि त, होइन। अब राम्रो जसले गर्छ उसैलाई दिनुपर्छ भन्ने धेरै कुराहरूमा ल भन्नुहोस् त। उहाँको सत्तारूढ दलभित्र तपाईँहरू अहिले एउटै गठबन्धन टुट्टा भनेर तपाईँको पार्टी अध्यक्षलाई रातभरि निद्रा लागेको छैन, चिन्ता छ? हामी गठबन्धनको रक्षा गर्ने पक्षमा मूल प्रयत्न गरेका छौँ। प्रधानमन्त्रीको कार्यदिशामा नहिँड्ने, फेरि गठबन्धन चाहिने भनेर फेरि रट्टान कस्ने, त्यो नि भन्न पाइयो। दोस्रो चाहिँ कुनै पनि विषयमा देशका पार्टीहरू स्वतन्त्र रूपले आफ्नो निर्णय गर्ने स्वतन्त्रता हामी सबैलाई छ। नेपाली काङ्ग्रेसले जे भन्यो हामीले त्यो भन्नु पर्दैन, हामीले जे भन्यो उहाँले त्यो भन्नु पर्दैन। पार्टीगत हिसाबले यस्ता इस्युमा स्वतन्त्रतापूर्वक आफ्नो पार्टी निर्णय लिने हो। म त्यो जसले आफ्नो निर्णय हो भन्नेलाई म सम्मान व्यक्त गर्छु, जस्तै काङ्ग्रेसलाई। एउटा मात्रै प्रश्न उहाँले नैतिकताको कुरा गर्नुभयो। मेरो यसमा प्रतिप्रश्न के छ भने, हामीले अस्ति भर्खर गठबन्धन प्रारम्भ गरेर यो सरकारको पहिलो नीति कार्यक्रम र यसरी सरकार चलाउने है भनेको ठाउँमा कहाँ लेखिएको छ एमसिसी? अनि त्यो नलेखिएको कुरा कार्यान्वयन गर्ने नैतिकता प्रधानमन्त्रीलाई कहाँ आयो? दुई मैले अहिले पनि उठाएको थिएँ। 279 संविधानको हेर्नुहोस्, यस्ता सन्धि सम्झौताहरू कोही सबै सदनमा लानुपर्छ भन्ने छैन। सङ्घीय संसदमा लान पर्ने विषयमा नियम कानुन विधेयक बनाएर पास गरेर लानुपर्ने छ भनेर भनिएको छ। हामीले यो विषयमा कहिले बनायो? नेपालमा खै बनाए? कानुन नियम बनाउनु पर्दैन हामीले संविधान अनुरूप? तपाईँलाई म सम्झाइदिन्छु, कानेरी सरकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा म तपाईँलाई सम्झाइदिन्छु, अर्थ मन्त्रालयले एमसिसीलाई संसदबाट अनुमोदन गराउनु पर्ने कि नपर्ने भन्ने विषयमा कानुन मन्त्रालयसँग राय माग्दा सन्धि ऐन 2047 अनुसार प्रतिनिधि सभाको साधारण बहुमतबाट पारित गर्नुपर्ने भन्ने राय तत्कालीन कानुन सचिव राजीव गौतमले दिएका थिए। तपाईँलाई मैले यही भन्दैछु, सुन्नुहोस्, 47 हो अहिले संविधान लागू भयो। अनि टिटी संविधान 47 हो लागू भयो, सन्धि हो, संसदमा संविधान 47 ले बनाएको सन्धि हो। त्यो हो 47 को संविधानले बनाएको सन्धि लागू, सन्धि परिवर्तन गर्न के अन्तर्राष्ट्रिय जगत बनाउनु पर्छ। अहिलेको संविधान अनुरूप अहिले सङ्घीय लोकतान्त्रिक आह्वान गर्नुपर्छ, हैन? जे जे गर्ने त्यसका आफ्नो प्रक्रिया छन्। त्यो सन्धि नबनाइकन यस्ता विषयहरू नो इन्ट्री
कानुनी हिसाबले संवैधानिक हिसाबले भन्नुहुन्छ भने म यति मात्रै कुरा यसरी लाने चाहिँ नैतिकता हुने हामीले उठेका विषयवस्तुहरूलाई मसिनरी सरसल्लाह गरौँ छलफल गरौँ अमेरिकासँगै छलफल गरौँ अमेरिकामा पनि घाटा छ नि यो सडकमा चाहिँ जसले बाल्या भए पनि बाल्या नेपाली जनता चाहिँ अमेरिकन विरोधी भएर अमेरिकालाई फाइदा छ मान्दैन भनिसक्यो यो अमेरिकाको पक्षमा अमेरिकाको सुन्नु म कुरा गर्छु मन्त्रीले नै मान्दैन भनिसके परिस्थिति सिर्जना गर्ने मान्छे चाहिँ उहाँहरू चाहिँ बडो नैतिकता म प्रश्नमाथि शब्दमाथि मात्रै कमेन्ट गरेको यो गलत कुरा हो म त्यो पक्षमा छैन हामी अनैतिक भयो कि भन्ने कहीँ कति लायो भए भनिन्थ्यो फेरि कहीँ कतै गरियो कि भन्ने हामीलाई भन्न गाह्रो पनि छैन यसरी बुझ्नु यो होइन यसरी म तपाईलाई प्रश्न गर्छु अर्को कुरा अर्को प्रश्न पनि एउटा भन्दैछु नैतिकताको सन्दर्भमा मात्रै उहाँलाई मैले यो भन्न चाहेको थिइनँ तर उठाउनु भएको कारणले भनेको यो गलत छ हामीले सावधानीपूर्वक देशको जवाफदेही ढङ्गले ल्याउँ तीनटा कुरा छ भन्छु सडक र सरकारमा बस्ने र अनि सडकमा आगो बाल्ने पनि त नैतिकता भएन नि त आफ्नो कुरा हो त्यो होइन त्यसरी मुम्किन पाइँदैन कुरा सुन्नु राजनीतिक नैतिकताको कुरो भने त्यस्तो कुरा होइन हो अस्ति उहाँले तपाईँले प्रतिप्रश्न गर्नुभयो त्यो पनि नैतिकताको सवालै हो किनकि गठबन्धन बन्दाखेरि चाहिँ यो विषय एमसीसीलाई तपाईँ फेरि यो कुरा राम्ररी बुझ्नुहोस् है सडकमा जान पर्यो भने हामी यस्तो तालको हुँदैन सडक तपाईँले बुझ्नु भएको छ नि विगतमा माओवादीको नेतृत्वमा योजनामा सडक भनेर नबुझ्नु सडक हाम्रो मात्रै योजनाको नेतृत्वमा छैन नेपाली जनताले बिमती राखेका कुरालाई अलिकति सरसल्लाह छलफल गरेर यसलाई आर्थिक परियोजनातिर केन्द्रित गरेर उठेका जिज्ञासाहरू क्लियर गरेर 6 महिना 10 दिन टाइम लिएर गरौँ भन्दा के बिग्रिन्छ आज काम कुरो एकातिर कुम्लोबुकी ठिमीतिर भने चुनावको घोषणा गर्ने अनि यो बबन्डर बनाएर हुन्छ अहिले 1 वर्ष पछाडि गरौँ भनेर गठबन्धनको तर्फबाट सामूहिक पत्र ल्याउँ त अमेरिकाले यो बुझ्दै बुझ्दैन हामी नयाँ कुरा हामीले राष्ट्रियताको सन्दर्भमा लोकतान्त्रिक मूल्य मान्यतालाई ठिक ढङ्गले कार्यान्वयन गर्नको निम्ति संविधानलाई कार्यान्वयन गर्नको निम्ति बनाओ यो तीनवटा कुरा रहँदासम्म हामी गठबन्धनको रक्षाको निम्ति गठबन्धन पक्षमा लडिरहन्छौँ त्यसो भनेको जनताले आफ्नो उकुस मुकुस जनताले लागेको असन्तोष सुन्दैनौँ कसैले केही कुरा गर्नै पाउँदैन बोल्नै पाउँदैन भन्ने पक्षमा हामी छैनौँ यसमा तपाईँ क्लियर हुनुभयो हुन्छ होइन उहाँहरू पनि अर्को हो त्यस कारण अहिलेको सन्दर्भ त्यस्तो होइन विशुद्ध रूपले विषय उठेका कुरा सही हो क्या एउटाले अर्कालाई दोष दिएर हुन्छ विषय उठेका कुरालाई क्लियर नगरिकन हामी झन् सत्ता चलाउने गठबन्धन बनाउने भनेको शक्तिहरूले आपसमा सरसल्लाह छलफल गर्दा गर्दै यहाँ अविश्वास जस्तो भएर अनि प्रतिपक्ष अहिलेसम्म पहिलो पार्टी आफ्नो पोजिसन क्लियर गरेकै छैन त्यहाँ गएर केही झरझर खाम्ला भनेर चाहिँ हुन्छ कहीँ यो कहीँ कुरा हो यो तरिका हो यो यहीँ कन्फ्युजन क्लियर गर्न पर्यो नि गठबन्धनमा जसले बनायो उसलाई क्लियर नगरिकन बाहिर चार्न थालेर कुरा मिल्छ त्यसैले यो कुरो अलिकति मिलिरहेको छैन म विनम्रतापूर्वक आग्रह र अनुरोध गर्न चाहन्छु उहाँ मार्फत तपाईँको चाहिँ मार्फत प्रधानमन्त्रीज्यूले सावधानीपूर्वक अमेरिकालाई सामूहिक अनुरोध गरौँ यो प्रधानमन्त्री देउबाको मात्रै प्रेस्टिजको कुरा पनि त होइन होला नि नेपालमा बिजुली बन्यो भने बाटो बन्यो भने देउबाको निम्ति मात्रै हो र यो त्यसैले यसलाई सावधानीपूर्वक अहिलेको देशको परिस्थिति अनुसार केही समय लिएर सबैलाई केन्द्रित गराएर राष्ट्रिय सहमति गराएर गठबन्धनको सबै पनि एक ठाउँमा आएर अरूलाई पनि ल्याएर एमालेका साथीहरूलाई ल्याएर बनाउँदा राम्रो हुन्छ भलो हुन्छ यो जसले गरे त्यो राम्रो हुन्छ देउबाले यसो गर्दा राम्रो हुन्छ सुझाव पक्कै पनि तपाईसँग पनि आउँछ तपाईले के भन्दै हुन्छ आउँछ कृष्ण अधिकारी तपाईसँग के भन्दै हुन्छ तपाईले एउटा कुरो के हो भने हैन एमसीसी पास गर्नुपर्छ भन्ने सबैको मनमा छ परिवर्तन सहित यथास्थितिमा होइन किन टाइम मागिन्छ त यथास्थितिमा गरिदैन टाइम किन मागिन्छ त होइन मैले एउटा कुरा अस्ति तपाईकै अध्यक्षले 5 महिनाको टाइम माग्नु भयो हो अहिले पनि तपाईले भन्नुभयो निर्वाचन पछि भनेर फेरि माग्नु भएको छ अहिले पनि तपाईले भन्नुहुन्छ 1 वर्ष पछि गर्दा के हुन्छ त भनेर भन्नुहुन्छ अब यहाँनेरि देखिन्छ के एमसीसी यसरी पनि बुझ्नु न त 1 वर्ष पछि छलफल हुन सक्छ छैन छलफल तथ्यगत छलफल हुन्छ समस्या टुङ्ग्याएर फेरि पनि यो जुन संसदमा लाने एउटा सन्धि सरह नगरेर सामान्य मन्त्री परिषदबाट पास गरिसकेपछि यदि धेरै टन्टा हुन्न भन्ने आशय पनि हुन सक्छ नि त फेरि हैन एउटा कुरो के छ भने एउटा उहाँको आशा के बुझिन्छ भने 1 वर्षपछि अब चुनाव गराउने अहिले चाहिँ एमसीसी राष्ट्रघाती छ भन्दै बाटोमा आगो बाल्ने त्यही नारा लिएर चाहिँ हामी राष्ट्रवादी हौँ भन्ने त्यो नारा लिएर चुनाव जित्ने अझ फेरि चुनाव जिति आइसकेपछि 1 वर्षपछि त फेरि पास गर्नुपर्छ भन्ने मनसाय त आयो नि हैन एक दिन त पास गर्नुपर्छ हुँदैन त उहाँहरूले पनि त भन्न सक्नु भएको छ त टाइम मागौँ अहिले गरे के हुन्छ पछि गरे के हुन्छ त यसमा के फरक पर्छ त दुईटा कुरा भनिहालौँ भन्नुहोस् एउटा राष्ट्रिय सहमति चाहियो राष्ट्रिय सहमति यस्तो भङ्गमरो गाड्न हुँदैन दोस्रो कुरा त्यहाँ उठेका जिज्ञासाहरू तपाईँले भनेको कुरा सही रहेछ भने यो सही हो भनेर बुझाउनु त पर्यो त दुनियाँलाई यति धेरै आपत्ति तेस्रो कुरा म भन्छु
तेस्रो कुरा हामीलाई दिने सहयोगमा हिजो आजको गतिविधि हेर्नुहोस् अमेरिकन प्रतिनिधिहरूले के गरिरहेछन् यस्तो हुन्छ विशुद्ध सहयोग त्यसको विशुद्ध सहयोग तपाईँलाई अमेरिकन पैसा मात्रै हाम्रो बाटो मात्रै होस् अब विषय त अमेरिकन मात्रै भएन अधिकारी अब त चिनिया कम्युनिस्ट पार्टीको प्रवक्ताले समेत बोलिसक्नु भएको छ कि नेपाललाई जबरजस्त अमेरिकनहरूले आर्थिक रूपमा दबाब दिइरहेका छन् भनेर पनि उहाँले त्यसको प्रत्युत्तर दिने भनेर चेतावनी भाषामा बोलिसकेको अवस्था हुनाले अब यो देशभित्रको मात्रै समस्या रहेन होइन अधिकारीज्यू तपाईँ के भन्नुहुन्छ यसमा? अब मान्यज्यूहरूको कुरा पनि स्पष्ट रूपबाट हामीले पक्कै पनि तपाईँ अदालती प्रक्रियामा हुनुहुन्छ है। तर चाहिँ म व्यक्तिगत रूपबाट अहिले चाहिँ नेपालमा आर्थिक एजेन्डाप्रतिको सहमति हुने विकास पूर्वाधार समृद्धिको बहसमा सहमत हुने राजनीतिक पार्टीहरूको कहिले पनि उहरू रहेन। जहिले पनि कुरो कहाँनिर गएर बसेको छ त भनेर भन्दाखेरि हामीले मैले अहिले तपाईँलाई एउटा शब्द भनेको थिएँ, तपाईँले पछि मलाई टाइम दिन्छु भनेर भन्नुभएको थियो। म त्यो विषयलाई जोड्छु। कुनै पनि सहयोग दिने राष्ट्रहरूले आफ्ना निहित स्वार्थ, आफ्ना निहित भावना, आफ्ना निहित त्यसमा चाहिँ मैले शब्दमा अन्यथा नहोस् र त्यहाँ आफ्ना चाहिँ इच्छा आकाङ्क्षाहरू लुकेका हुन्छन्। तर सक्षम देशले के गर्ने हो त भनेर भन्दा त्यसलाई आफ्नो अनुकूलमा परिणत गर्ने हो। यदि अमेरिकाको सहयोग हामीले हाम्रो पूर्वाधार र हाम्रो समृद्धिसँग जोड्न सक्यौँ र त्यसमा प्रयोग गर्न सक्यौँ भने हामी सफल हुन्छौँ। र यदि अमेरिकाको चाहिँ चिज र अमेरिकाको बहकिने कुरो र यो बिचमा आएको हल्लाको पछाडि चाहिँ लाग्यौँ र त्यही चिजलाई हामीले प्रायोरिटी दिनतिर लाग्यौँ भनेर भने हामी असफल हुन्छौँ। उनीहरूको स्वार्थ पुरा हुन्छ। अलिकति इको पोलिटिक्स अथवा अर्थ राजनीति प्रश्न गरी तपाईँले अध्ययन गर्नुभएको छ यो डकुमेन्ट होइन, तपाईँले पढ्नु भएको छ, तपाईँले सार्वजनिक सञ्चार माध्यममा प्रतिक्रिया पनि दिइरहनु भएको छ। यो विशुद्ध आर्थिक सहयोग हो कि यसमा कुनै किसिमको राजनीतिक दाउपेच पनि थपिएर बसेको छ? तपाईँलाई के लाग्छ? हामी दाता जसले सहयोग दिइरहेको हुन्छ विश्वभरिमै हाम्रा छिमेकी देशहरू या कुनै पनि देशहरूले हामीलाई सहयोग दिएको हुन्छ, उहाँहरूको के इन्ट्रेस्टले उहाँले यो आयोजनालाई पुरा गर्नुहुन्छ, हामी त्यो पछिको बहकमा हामी लाग्न हुँदैन। हामी स्पष्ट रूपबाट के त भन्दा यो विकास र समृद्धिको चाहिँ आयोजना हो र यसले हाम्रो देशको जुन चाहिँ पूर्वाधारमा चाहिँ अहिले चाहिँ विद्युत प्रसारण लाइन र बाटोको चाहिँ विषयमा आएको छ, यो टेक्नोलोजी ल्याउने कुरोमा र यो प्रविधिले मार्फत हामीले हाम्रो समृद्धि लैजाने कुरामा एक राजनीतिक दलहरूले एकमत भएर यो कुरालाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्ने। अझै अर्को पनि कुराहरू अहिले उहाँले भन्नुभयो थिलथिलो भएको अर्थतन्त्रलाई यो 56 अर्बले उकास्छ भन्ने तपाईँको प्रतिक्रिया पनि म सुन्दैछु। त्यसकारण हामी निजी क्षेत्रले स्पष्ट रूपबाट सरकारलाई भनेका छौँ कि यो एमसिसी जुन चाहिँ के अरे को चाहिँ एजेन्डा छ यो चाहिँ के अरे बानेश्वरमा र माइती घरमा बाटो जाम गर्न र बन्द गर्ने राजनीतिबाट छुट्याउनु पर्ने हुन्छ, तुरुन्त रोक्नुपर्ने हुन्छ। किन त भनेर राष्ट्रघाती अथवा देशद्रोही अथवा देशलाई सिद्ध्याउने खालको, देशलाई सङ्कटमा फसाउने खालको हो कि होइन, छ कि छैन, के लाग्छ? होइन, मलाई व्यक्तिगत रूपबाट तपाईँले सोध्नु भएको छ भने मैले चाहिँ एउटा त्यहाँ उद्योग क्षेत्रको चाहिँ एउटा नेतृत्वमा रहेको एउटा उद्यमीको नाताले र एउटा नागरिकको नाताले पनि म सिधै रूपबाट के त मैले यसको जवाफ दिइसकेको छु। त्यो भनेको के त भन्दाखेरि दिने राष्ट्रले आफ्नो अनुकूलता, आफ्नो चाहिँ त्यो भित्रको चाहिँ अन्तर्निहित चाहिँ विषयहरू लुकेका हुन्छन्। तर हामी सफल हुनको लागि के त भन्दा यसलाई विशुद्ध मैले फेरि प्रश्न गरेँ, लुकेको तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? स्वार्थ राखेर दिन्छ, अनुदान भनेको सित्तै त्यहाँ सर हो, स्वार्थ राखेर दिन्छ। स्वार्थ यस्तो राखेर दिन्छ कि चिन्ताको सवाल, सङ्कटको सवाल, मुलुकको सवाल, जनताको सवाल राखेर दिन्छ भनेपछि के गर्ने? स्वीकार्ने पैसा दियो भन्दैमा? सुशीलजी मलाई लाग्छ हामी अतिरञ्जिततिर लिएर गइरहेको छौँ। यो चाहिँ एमसिसीको जुन विषयवस्तु छ नि यो यसलाई यसरी आज अब मैले तपाईँले अलिकति प्रश्न गर्नुभयो, म खोल्नुहोस् यो प्रश्न तपाईँले गरिहाल्नुभयो। मैले के क्लियर के भन्दा न अमेरिकाले यो 2/3 के अरे सदनबाट पास हुनुपर्छ भनेर सुरुको चाहिँ मसौदाको रूपबाट पठाएको थियो, न चाहिँ यो चाहिँ के अरे नेपाललाई 10वटा स्वार्थ चाहिँ र शर्तको रूपबाट मात्रै पठाएको थियो। यो सबै हामीहरूले चाहिँ पारेको चाहिँ अर्थ मन्त्रालयले, कानुन मन्त्रालयलाई यसलाई पास गरेर के गर्नुपर्छ, संसदबाट पास गर्नुपर्छ कि क्याबिनेटबाटै गरेर हुन्छ भनेर सोध्नुपर्ने अवस्था के थियो? कुनै जरुरी थियो?
यहाँ त भनेको किन त स्पष्ट रूपबाट यो सवाल छ यहाँ त। उत्पादन भएको विषयको बौद्धिक सम्पत्तिमाथि नेपालको अधिकार रहन्न, त्यो रहनुपर्छ भन्ने सवाल उठेको छ। कर लगायतको छुट विदेशीलाई दिन सकिँदैन, उन्मुक्ति दिन सक्दैनौँ, अहिलेको विरोधीहरूले अथवा विपक्षीहरूले बोलेका कुरा हुन्। करको कुरो तपाईँले उठाइहाल्नुभयो, म त्यसको जवाब दिइहालौँ है त। आज विदेशको सहायताबाट आउने कुनै पनि परियोजनाहरूमा करको दायरा रहँदैन, क्लियर छ नि। हाम्रो नेपालमा यत्र हामी आत्मनिर्भर, सिमेन्टमा आत्मनिर्भर भयौँ, छडमा चाहिँ हामीले चाहिँ डन्डीमा चाहिँ आत्मनिर्भर भएका छौँ करिब भनेर भने आज नेपालमा बनेका आयोजनाहरूले विदेशबाट लिएर आउँछन् सिमेन्ट र उनीहरूलाई चाहिँ त्यसको कुनै पनि दायित्व रहन्न, भन्सार सुविधामा उनीहरू नेपालमा आइरहेका हुन्छन्। कहाँबाट कर र अब विदेशीले दिएको सहयोगमा कहाँ चाहिँ गएर कर लाग्नुपर्ने, कहाँ गएर भ्याट लाग्नुपर्ने, कहाँ गएर भन्सार किन लागेन भनेर यो गलत बहसमा हामी किन लाग्छौँ? अनि अब भन्नुहोस्, हामीले मात्रै उहाँले भनेको कुरामा एउटा मेरो के छ भने पहिलो कुरो कुनै पनि पार्टीले समृद्धिका कुराहरू गरेन, काम गर्न नसके होला, व्यवहारमा जान नसके होला। हाम्रो पार्टीको अस्ति भर्खरै 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। हामीले नेपालमा समाजवादी क्रान्ति गर्ने, नेपाली समाजलाई संवैधानिक हिसाबले समाजवादतिर लाने सम्भावना छ। संविधानको प्रस्तावनामा समाजवाद लेखिएको छ, त्यो समृद्धिको जगमा लैजाने, पार्टीको विधानमा छ, समृद्धिको जगमा लैजाने र तात्कालीन राजनीतिक कार्यनीति भनेकै हामी समाजवादको आधार तयार पार्ने समृद्धिद्वारा भनेर स्पष्ट नीतिगत रूपमा निर्णय गरेको स्थिति छ। नम्बर 1, छलफल व्यापक भएर हामी त्यो निष्कर्षमा छौँ। अरू पार्टीहरूले पनि कसरी सोचेछन् उहाँहरूले सोध्ने कुरा हो। दोस्रो कुरा, अहिले उहाँले भनेको कुरा मेरो एउटा सहमति के छ भने अहिलेको विश्व व्यवस्था आत्मनिर्भरतासँगै अन्तर्निर्भरतामा आधारित छ। विज्ञान प्रविधि र अहिलेको पुँजीवादको विकास जेसुकै भन्नुहोस्, विश्व विकासको अवस्थाले विज्ञानले हामीलाई कहाँ पुर्याएको छ भने आत्मनिर्भरता हुने हो, त्यो कुरा सही हो। तर हाम्रो आत्मनिर्भरता अन्तर्निर्भरतासँग नजोडिकन हुन सक्ने स्थिति छैन। त्यो अमेरिकाको पनि त्यही हो, चाइनाको पनि त्यही हो, नेपालको पनि त्यही हो। हामीले गर्न सक्यौँ कति भन्ने कुरा मात्रै हो। हाम्रो परनिर्भरताको कतिसम्म तपाईँले त्यो भनेको कुरा मान्छु, तर हामीले आत्मनिर्भरतालाई अन्तर्निर्भरतासँग जोडेर आफ्नो चिज सम्भव कुराहरूलाई उत्पादनमा यो औद्योगिक पुँजीवादको विकास गरेर लानु पर्ने छ, त्यो कुरा म मान्छु। तर अहिले दुनियाँमा म मात्रै गर्छु भन्नुभयो नि, हिजोको दुनियाँ होइन के, यसलाई हामीले बुझ्न जरुरी छ। यो कोणबाट उहाँले अलिकति व्याख्या गर्नु खोज्नु भएको छ, म मान्छु। तेस्रो कुरा उहाँले चाहिँ त्यो भन्नुभयो ज्ञानबहादुर कार्कीले अस्ति कुन दिनको कान्तिपुरमा अन्तर्वार्तामा भन्नुभएको छ, हामी दुईटा छै गर्न बस्या हो, बस्दाखेरि उनीहरूले यसरी सदनबाट लैजानुहोस् भन्नुभयो, हामीले लाँदैनौँ भन्यौँ, यो नलए नि हुन्छ त भनेर पहिलो ज्ञानबहादुर कार्कीले सही गरेको ठाउँमा सदनै छैन। उहाँले भन्नुभएको यो आर्थिक छैन। त्यहाँ जब त्यो पछाडि हुँदै हुँदै गयो हाम्रो सरकार आदि इत्यादि बदलिँदै खास गरी यो अघिल्लो चोटिको सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकारले तपाईले बुझाइ हाम्रो खास गरी युवराज खतिवडाजी हुनुहुन्थ्यो, त्यो बेला के भयो अझ कति कुरा आउनै बाँकी छ, आशंकामा र छ भन्ने कुरा धेरै छन्, म अहिले यहाँ बोलिहाल्न चाहन्न। त्यसरी यसरी विकृत बनाएको कारणले गर्दा एउटा विकृत भद्दा परियोजनाको रूपमा व्यक्त भएको छ। हामी इन्कार गर्ने होइन, साफ गर्नेवाला हौँ। इन्कार होइन, अस्वीकार गर्ने, आर्थिक योजना आर्थिकताका साथ स्वीकार, तर आर्थिक मात्रै र उठेका विषयहरूलाई क्लियर गर्ने, छलफल गर्ने, राष्ट्रिय एकता कायम गर्ने, राष्ट्रिय सङ्कल्प राष्ट्रिय भावका साथ लागू गर्न पर्यो। त्यो वातावरण बनाऊ, सत्ता पक्ष त्यो काम गरी जो यो हाम्रो निष्कर्ष। तपाईँको निष्कर्ष यसरी बुझ्यो कि अहिले आशंका दूर गरेर आर्थिक रूपमा मात्रै हुने गरी राजनीतिक नघुसाइकन, इन्ट्रेस्ट नघुसाइकन, इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट चाहिँ जस्तो तपाईँले भनिरहनु भएको छ, तपाईँले नभने पनि तपाईँले इन्ट्रेस्ट भनिरहेको छ, इन्ट्रेस्ट हुन्छ किनकि सिधै तपाईँलाई अपेक्षा गर्छ। तपाईँ एउटा नेता हुनुहुन्छ, तपाईँलाई कुनै व्यापारीले केही उपहार दियो भने पनि भोलि हरि अधिकारी मन्त्री हुन्छ र त्यसबाट केही फाइदा लिन पाइन्छ कि भन्ने आशयले दिन्छ। मान्छेको मनो स्वार्थ हुन्छ होइन। म आउँछु तपाईँसँग साइजु, अब उठेका विषय त टुङ्ग्यौँ न, त्यसपछि पो अनि पास गरौँ। अनि पो सडकमा त आवाज उठेकै छ, विरोध आम नागरिकको चासोको विषय बनेको छ। देशमा के हुन्छ, मुलुक बर्बाद हुन्छ, अमेरिकन सेना आउँछ भन्ने चिन्ता बढेको छ। अब त यतिसम्म कि हिजोदेखि अर्को एउटा छलफल सुरु भएको छ। अब यहाँ नेपाललाई रण मैदान पारेर अमेरिका र चाइना लड्ने भए पनि आशंका सुरु भएको छ, किनकि अमेरिकाले थ्रेट दिएको छ, थ्रेटको भाषा प्रयोग गरेको छ तपाईँको नेताले भनेको, अर्कोतिर चाइनाले त्यसको प्रत्युत्तर दिइरहेछ। सवाल यहाँनिर उठ्यो क्या। त्यसै
विषयलाई टुङ्ग्याएर अगाडि बढ्दा के हुन्छ भन्ने मेरो प्रश्न हो है। यस्तो हो क्या, जस्तै हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्दाखेरि त्यति बेला पनि त अब कम्युनिस्टहरू त पुरै यही एमसिसी जस्तै भाषा बोलेर अब त भारतको जहाज अन्वय सबै भारतले कब्जा गर्ने भयो भनेर त्यति बेला भने होइन वामपन्थीहरूले, होइन वामपन्थीहरूले त्यति बेला यो भाषा प्रयोग गरे हो कि होइन। तर आज आएर के भयो, यसले गर्दाखेरि हामी कहाँ पुग्यौँ भन्ने कुरा यो पनि त सोच्न जरुरी छ नि होइन। कुन ठाउँ छ त अमेरिकी सेना आएर यहाँ रण मैदान बनाउने भन्ने कुन बुदामा छ त, त्यो पनि प्रश्न पार्नुपर्छ। त्यही भएर हाम्रो भनाइ के हो भने नेपाली काङ्ग्रेस प्रश्न छ होइन। अब मैले भन्न खोजेको सडकमा उठेको र चिन्ताको विषय जुन बजारमा देखिएको छ, अहिले आम नागरिकले समेत यसको चासो राखेका छन्, यो विषयलाई दूर गरेर अनि पास गरौँ होइन। पासै नगर्ने लिँदै नलिँदा कसैले पनि भनेका छैनन्। त्यही भएर जब अब सडक तातियो होइन, सडक तातिरहेछ, हामीले के भनिरहेका छौँ भने ल्याउँ एमसिसी टेबल गरौँ। यो सडकबाट समाधान हुने कुरा त होइन नि त, यो त समाधान त संसदबाटै होला होइन। सदनमा टेबल भइसकेपछि हामी आफ्ना मनमा लागेको कुरा हामी बोल्छौँ, हामीलाई त्यो बुदामा हामीले जवाब माग्छौँ होइन। यो किन भयो भन्ने कुरा हामीले जवाब त त्यहाँ माग्छौँ नि त। तपाईँको प्रधानमन्त्री त यो अहिलेको जुन किसिमका प्रावधानलाई तल माथि उता यता केही नगरिकनै पास गर्नुपर्छ भन्ने पक्षमा देखिनुहुन्छ होइन। पक्षमा देखेर के गर्ने, सदनमा सांसदले जवाब माग्छ भने सरकारले दिनुपर्छ। जस्ताको तस्तै पास भयो भने सरकारले जवाब देला नि, जस्ताको तस्तै गर्ने भए पनि हामीले यो कारणले यो गरेर यो बुझा यो छ भनेर सबै नेपाली जनतालाई बुझाएर होइन, संसदको चित्त बुझाएर जाला होइन। यदि फेलै हुन्छ भने पनि सदनमा जनतालाई चाहिँ गुडमुडाएर राख्न पाइँदैन, अब गुमराहमा राख्न पाइँदैन के। अहिलेको जमाना हो राष्ट्रवादका कुरा गरेर संसदमा ल्याएर छलफल गरेर यसलाई भोलि पास हुन्छ कि फेल हुन्छ, त्यहाँ भोलि बहुमतको कुरा छ, फेल हुन सक्छ, पास हुन्छ भन्ने अब त्यो फेल र पासको कुरा पनि भएन क्या। अब त डेडलाइन आइसक्यो, अब फेल भए पनि समस्या, पास भए पनि समस्या त आइसक्यो। हाम्रो जिम्मेवारी के हो भने प्रत्येक नेपाली जनतालाई कुन बुदा सम्झौतामा के छ भनेर हामीले भन्न खोजेको जनतालाई चित्त बुझ्यो भने अहिलेको चिन्ता पास भए पनि चिन्ता भइरहेछ, फेल भए पनि झन् चिन्ता भइरहेछ क्या। त्यस्तो किसिमको आवाज देखिएको छ होइन। चिन्ता त के को लागि चिन्ता छ भने यदि यो प्रोजेक्ट पासै भएन भने पनि त्यत्रो नेपाल चाहिँ डुबिहाल्ने, यसलाई चाहिँ बगिहाल्ने पनि देखिँदैन। अनि एकजना तपाईँले पत्र पत्रिका देख्नु भएको छैन, एकजना अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लू भन्नेले भनेका कुरा सुन्नु भएको छैन, पत्र पत्रिका आइरहेछ, तपाईँका नेताले बोलिरहेछन् पास गरेनौ भने तिमीहरू चिनिया पक्षका हौ, त्यसका त्यो व्याख्या गर्छौ त्यसपछि देख्छौ भनिरहेछन् त नि होइन। अब हुन पनि 6-7 वर्षसम्म धकेल्दै लिँदाखेरि अब त गर्ने भए गर, चाहिन्छ भने गर, चाहिँदैन भने हामी फिर्ता लिन्छौँ भन्नु त स्वाभाविकै हो नि त होइन। अब त्यो फिर्ता लिन्छु भन्न त पायो नि, मागेको हामीले होइन। अमेरिकाले आज जबरजस्ती गर त भने होइन नि त, माग्न त नेपाल सरकारले मागेर हामीलाई यो प्रोजेक्ट चाहिन्छ भनेर माग गरेर आएको योजना हो नि त। अहिले आएर हामीले चाहिँ आफ्ना राजनीतिक इस्युका लागि हामीले अहिले जे पनि बोल्न त पाइएन नि त। जस्तै अधिकारजी हो होइन, जस्तै यहाँ मैले ल्याएको छु, मैले ल्याएको छु यहाँ कसको पालामा के भयो भन्ने कुरा यहाँ होइन, कसको प्रधानमन्त्रीको नेतृत्वमा कसले साइन गर्यो भन्ने कुरामा। जस्तै अस्ति पनि डाक्टर बाबुराम भट्टराई पनि माओवादी केन्द्र हुँदाखेरि नि यो आत्मसात गरेको हो। योभन्दा अगाडिको सरकारमा पनि त नेकपा माओवादी छ त, अहिले पनि छ, त्यसबेला चाहिँ सदनमा ल्याउनु पर्छ भन्दा त्यहाँको मन्त्री परिषदले के हेरेर बसेको थियो त होइन। यस्तो सरकारमा छ कि तर उहाँ त यो सामान्य किसिमको कुनै होइन लगानी कुरा हो, त्यसकारण यसलाई मन्त्री परिषदमा टुङ्ग्याउन पनि सकिन्छ भन्ने किसिमका पनि त आशा आएका छन् त नि। यो सन्धि सम्झौता होइन नि त, यो सन्धि सम्झौता होइन नि त, यो त अनुदान हो, अनुदान हो, 56 अरब रुपियाँ दिने अनुदान मात्रै हो। फेरि यो त ठुलो विषय त होइन नि, किनकि नेपाली काङ्ग्रेसले त हामी त अनुदान पनि लिएका छौँ, हामीले वर्ल्ड ब्याङ्कबाट ल्याएको छौँ, एडिबीबाट ल्याएको छौँ, जाइकाबाट ल्याएको छौँ, थुप्रै विदेशी संस्थाबाट लिएका छौँ। त्यो चाहिँ मन्त्री परिषदले सामान्य रूपमा पास गरेर आत्मसात गरिन्छ। यसरी गरौँ, सक्यो। नेपाली काङ्ग्रेसले भनेकै त्यही हो नि, कहाँ हुन्छ नेपाली काङ्ग्रेसले त्यसो भनेको छैन। त्यति बेला त संसदमा लैजाउँ, पास गरौँ,
नेपाली कङ्ग्रेसको पालामा त अडिट राखेको छ त, संसदमा लिनु हुँदैन भनेर अडिटमा बसेको थियो त। पछि जब केपी शर्मा ओलीको नेतृत्वले त संसदमा लिनुपर्छ भनेर उहाँकै पालामा भएको छ, गएर संसदमा दर्ता त्यति बेलै भएको छ। अब सदनमा गइसकेको कुरालाई बारम्बार संसद भन्नुभयो। शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि आजका मितिसम्म यो संसद नियमित र सरकारका अत्यावश्यक विषयवस्तु बाहेक त्यहाँ केही पेश हुने स्थिति नै छैन। कुरो बुझ्नुभयो, जाने बित्तिकै नाराबाजी हुन्छ, सकिन्छ, नियमित प्रतिपक्षले अवरोध गरिरहेछ होइन, गइरहेछ। पहिला त्यहाँ के पेश गर्ने हो, कतिवटा विधेयक चाहिँ त्यहाँ टाइम डेट अफ भएर खारेज भएर गए 60 दिन काटेर, त्यो किन पेश नगरे। दोस्रो कुरा, अस्ति चाहिँ त्यहाँ के अरे प्रधानमन्त्रीज्यू जानुभयो, मलाई खुसी लागेको थियो, कमसेकम यो सदन खुल्ने भयो भोलिबाट केपी ओलीसँग सल्लाह गरेपछि भनेपछि त्यो केपी ओलीसँग सदन खुल्ने बारे कुरा भयो भन्ने कुरा बाहिर आएको छैन। त्यो मेन कुरो गर्न पऱ्यो नि, दर्ता गर्ने भने त सदन खुल्न पर्ला, सहजता हुनु पर्ला। तेस्रो कुरा, प्रतिपक्षले यस कि नो केही भनेकै छैन, ऊ यस नो नभनिकन यहाँ खोल्नेवालै छैन, अरू प्राविधिक कुराहरू उसले उठाएर अवरोध गरिरहेको छ। अनि यस्तो बेलामा संसदमा टेबुलै हुने भने के हुने हो, संसद नचलिकन कहाँ टेबुल हुने। दोस्रो, पछिल्लो स्थिति नेपालको अवस्थामा अमेरिकाका जे अभिव्यक्तिहरू आएका छन् पत्र पत्रिकामा, बाहिर व्यक्त, यो हाम्रो राष्ट्रिय पत्र पत्रिका मात्र होइन कि टेलिफोन गरेर तपाईँ नेतालाई नै भनिरहेको छ, नेताहरूलाई भन्नुभयो यो एकदम हामी माथिको एकदमै अपमान हो, राष्ट्रियताको प्रश्न हो, यो यसरी हस्तक्षेप गर्न पाइन्न। उसको पैसाको अर्थमा आएर हामीले लिने नलिने हाम्रो कुरा हो, त्यो पनि मानिन्छ। सल्लाह गरेर सल्लाह मिले लिन्छ, नमिले मिलेन, लिए पनि नलिए पनि यो हस्तक्षेपै हो। यस्तो भन्दा तपाईँको पार्टी अध्यक्ष कहिले लिने भन्नुहुन्छ, कहिले नलिने भन्नुहुन्छ, पार्टीभित्र राष्ट्रघाती भन्नुहुन्छ, सडकमा त्यो गलत भन्नुहुन्छ, बालुवाटार छिरेपछि 5 महिना पर्ख त्यसै पास गर्छौँ भन्नुहुन्छ, तपाईँको पार्टी अध्यक्षको कुरा पनि क्लियर आएन नि त। विषयहरू क्लियर गरेर लिने नेतृत्व तपाईँलाई केही पनि उठाइन् जस्तो लाग्छ, अथवा उहाँलाई नेपाली उठेको छ प्रश्न पनि गरिरहेको छु, उठेको कुरालाई क्लियर गरेर लिउँ, राष्ट्रिय सहमति गराउँ, संविधान अनुसार गरौँ, विधेयक बनाएर ल्याउँ, सबैको सहमति गरौँ, सडकको प्रश्न सम्बोधन गरेर लिउँ भन्दा बिग्रिन्छ के। अर्को कुरा, फेरि यो अमेरिकाले गरेर मात्रै बेठिक होइन, चाइनाले गर्यो भने पनि बेठिक हो। अब त राष्ट्रियतामाथि हामीमाथि हामी सानो होला, कमजोर होला, परियोजनाहरू यस्ता लगानीहरू चाहिँ अब सबै नै संसदबाट पारित गरेर ल्याउने त। अब भोलि अर्को देशले भन्ला, अब भोलि भारतले भन्ला, भोलि चीनले भन्ला, भोलि जर्मनले भन्ला, भोलि जापानले भन्ला, सबै अनुदान अब संसदबाट पारित गरेर लिने सिस्टम बस्यो भने अनि तपाईँ हामी के गर्ने। सुशीलजी, यसले दुईटा चिजको चाहिँ निर्धारण गर्छ। हामीले हाम्रो चिज जोगाउन सकेनौँ, हाम्रो स्ट्यान्ड राख्न सकेनौँ, हाम्रो चाहिँ पद्धति राख्न सकेनौँ, गल्ती त भइसक्यो, अब के गर्ने भन्ने विषय हो। अब रह्यो के त भनेर भन्नुहुन्छ भने छिमेकी देश मित्रराष्ट्रहरूसँगको मित्रवत चिजहरूलाई हामीले मित्रवत र जति सक्दो चाँडोभन्दा चाँडो यो चिजलाई टुङ्गो लगाइदिनु पर्ने हुन्छ कि लिने वा नलिने। अब त हामी त निजी क्षेत्रबाट त त्यो पनि लिने मात्रै भनेर त हामीले निजी क्षेत्रले यो त पहिल्यै भन्नुपर्छ, यो पास गर्नुहोस्। किन त भन्दा यो विशुद्ध एउटा आर्थिक र समृद्धिको कुराहरूको विषयमा यो अन्नेसेसरी धेरै बहसको रूपबाट जान हुँदैन र यसलाई अगाडि बढाएर चाहिँ हाम्रो आर्थिक समृद्धि कायम गर्नुपर्ने हुन्छ। 5 वर्ष परियोजना सम्पन्न भइसक्यो। हामीले यो कुरो चाहिँ पहिला नै राखिसकेका थियौँ, तर अब चाहिँ आएर के त भनेर भन्दाखेरि हामीले जुन किसिमको पद्धति केही वर्षको बिचमा चाहिँ राख्यौँ, अमेरिकाले पनि स्वाभाविक रूपबाट अमेरिकाले एउटा कुरो स्वीकार गरेको थियो कि सदनबाट यो पास हुने होइन र यो चाहिँ सिधै गभर्मेन्टसँगको एग्रिमेन्टमा र शर्तको रूपबाट। अमेरिका के छ, एउटै मात्र आश्वस्त अमेरिका के चाहन्थ्यो त भनेर भन्दाखेरि नेपालमा हरेक पार्टीहरूको पार्टीभित्रको गुट उपगुटदेखि लिएर गएर विभिन्न पार्टीहरूको अस्थिरताको कारणले गर्दा गर्दा आयोजनाहरू सम्पन्न नहुने र आयोजनाहरूमाथि डिस्टर्बेन्स हुने भएको कारणले गर्दाखेरि यसको चाहिँ विश्वस्तता कहाँनिर हुन्छ भनेर ऊ विश्वस्तता खोज्ने क्रममा मात्रै थियो। त्यो प्रतिबद्धता सबै दलहरूसँग मिलेर चाहिँ कहाँबाट हुनसक्छ भन्ने मात्र थियो। त्यो हामीले नै लिएर गएर सदन भनेर चाहिँ जुन किसिमको कानुन थपिदियौँ, थपिसकेपछि अब अमेरिकाको लागि सबभन्दा ठुलो चाहिँ एउटा चाहिँ प्रतिष्ठाको कुरोको रूपबाट यो बदलिएर अहिले कहाँ पुग्यो त भन्दाखेरि दल र अमेरिका सबैसँग चाहिँ प्रतिष्ठाकोमा चाहिँ गएर जोडियो। हेर्नुहोस्, यो यसको लागि के त भन्दा हाम्रो कूटनीतिक आर्थिक सवाल कूटनीतिक असफलता कोही कारणले गर्दाखेरि आज हामी यो अवस्थामा चाहिँ आइपुगेका छौँ। हेर्नुहोस्, तर मलाई के लाग्छ त अहिले पनि भनेर भन्दाखेरि
सायद लाग्छ चाहिँ इन्डियाले एउटा कुरो सोचेको थियो होला, कोदारी राजमार्ग बन्ने बेलामा चीनसँगको सम्बन्ध गरेर मसँग शत्रुतापूर्ण रूपबाट नेपालले गर्छ कि भनेर इन्डियाभित्र पनि ठुलो आशंकाको रूपबाट हुन्थ्यो होला। सायद रामपुरमा चाहिँ कृषि कलेज अमेरिकाले स्थापना गरिदिने बेलामा सायद अमेरिकाले चाहिँ पनि आफ्ना स्वार्थ थिए होला हेर्नुहोस्। तर के त भन्दाखेरि ती चिज हामीले हाम्रो चाहिँ कलेजमा परिणत गर्न सक्यौँ। त्यो भएर मैले अहिले मात्र भन्न के खोजिरहेको छु त भनेर भन्दा दलहरू जिम्मेवार हुनु पर्यो। दलहरूले संयुक्त रूपबाट यसलाई आर्थिक समृद्धिको चाहिँ एउटा चाहिँ सम्झौताको रूपबाट चाहिँ यसलाई लिएर यसलाई सहजता गरेर अगाडि बढ्नु पर्यो। अब यो या त्यो मानेमा हामीले चाहिँ भारत, चीन, अमेरिका, युरोपियन युनियन लगायत जापान सबै देशहरूसँग यसरी असफल कूटनीतिक प्रयत्नहरू र सम्बन्ध चिसिने अवस्था सिर्जना गर्दै गयौँ भने हामीले हाम्रा विकास साझेदार र हाम्रा असल मित्रहरू गुमाउँदै जानेछौँ। प्रति पनि प्रहार हुन सक्छ र त्यो प्रतिकूल हुन सक्छ, यसै भोलि दूरगामी असर पार्न सक्छ। यो परियोजना मैले थपे एउटा प्रश्न, यो परियोजना आएन भनेदेखि यसको आर्थिक रूपमा मुलुकलाई दूरगामी असर कस्तो पर्न सक्छ, कतिसम्म पर्न सक्छ? पहिलो त मलाई के लाग्छ त भन्दा अन्तर्राष्ट्रिय रूपबाट हाम्रो विश्वासता एउटा समझदारी गर्ने र त्यसलाई कार्यान्वयन नगर्ने क्रममा चाहिँ हाम्रो विश्वासतामाथि चाहिँ ठुलो प्रश्न हुन्छ एउटा। अर्कोतिर के त भन्दा भोलि यस्ता लगानी आउनको लागि कस्तो यसले देशमा कस्तो असर पार्न सक्छ भन्ने मेरो चिन्ताजनक प्रश्न हो। अब यो चाहिँ सबैभन्दा चाहिँ के त भनेर भन्दा यो एमसिसी परियोजना अन्तर्गत आएको पैसा विद्युत प्रसारण र बाटोसँग सम्बन्धित भएको हो र हामीलाई धेरै यस्ता चाहिँ आयोजनाहरूमा चाहिँ विदेशी सहयोग र लगानीसहित हामीले लिएर आउनुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ के त भन्दा लगानी लिएर आउने र अरू थप सहयोग माग्ने चाहिँ नैतिक मोरल हाम्रो कमजोर हुन्छ भन्ने चाहिँ निजी क्षेत्रको चाहिँ ठमाइ छ। अधिकारीज्यू दुईवटा कुरा छ। ल भन्नुहोस्। एउटा कुरा उहाँले भने जस्तो विशुद्ध सम्भावना एउटा ज्ञानबहादुर कार्कीले सही गर्दा बित्तिकै त्यो वेबाट गा भयो, यो कार्यान्वयन हुन्थ्यो, के हुन्थ्यो, सिद्धिन्थ्यो, त्यसमा समस्या आउँथेन, त्यो चिन्ता व्यक्त गर्नु पर्थ्यो। अब सम्भावना, अब एउटा मात्रै सम्भावना छ, पार्टीहरू जिम्मेवार भएर, सरकार जिम्मेवार भएर, प्रधानमन्त्री जिम्मेवार भएर राष्ट्रिय सहमतिको वातावरण बनाएर अरू विषयमा एकैचोटि के आवश्यक विषय सल्लाह गरेर राष्ट्रिय सहमति बनाएर विशुद्ध आर्थिक परियोजनामा केन्द्रित गरेर लाने सम्भावना छ। त्यसको निम्ति अलिकति समय चाहिन्छ र राष्ट्रिय सहमति बनाएर यति छलफल भइसकेपछि यहाँ जबरजस्ती पास गरेर नि एउटा पक्ष आशंका, उहाँले भनेको अन्तर्राष्ट्रिय आशंका रहिरहन्छ, यसको विमति र सहमतिको बिचबाट गर्दा अलिकति समय लिएर राष्ट्रिय सहमति बनाएर लान सकियो भने त्यो फेरि हामीले जे प्रयोजन होला नहोला, जे प्रयोजनको निम्ति गर्न खोजे हो त्यो दिशातिर जान्छ। तपाईँको नेताहरू के भन्नुहुन्छ भन्दाखेरि संशोधन पनि होइन, अब संसदबाट पारित पनि होइन, फिर्ता भन्नुहुन्छ क्या। फिर्ता भनेपछि उहाँ निजी क्षेत्रको चिन्ता तपाईँले देख्नुभयो, उहाँले के भन्नुभयो? होइन, यो त्यो स्टेजमा तपाईँको नेताहरू त्यतिसम्म पुगिसक्नु भएको छ कि फिर्ता भनिरहनु भएको छ? त्यो स्तरमा पुग्न सक्छ। फिर्ता भयो भने इज्जतको सवाल आउँछ राष्ट्रको। राष्ट्रिय सहमतिको सम्भावना खोजी गर्नु नै अहिलेको आवश्यकता हो। अहिले त्यसले मात्रै सबै कुरा सम्बोधन गर्छ, यो अतिमा गएर हल हुँदैन। सडकमा नजानुस् न त, बालुवाटार जनता सडकमा सिंहदरबार गएर टुङ्ग्याउनु भनिदिनु भयो। त्यसको निम्ति धन्यवाद तपाईँलाई पनि उहाँलाई पनि होइन। सडकमा जसले एमसिसी बारे अस्पष्ट के छ, गाउँमा नि छन्, गाउँमा सडकै नभए भने मान्छे एमसिसी के भने ती सबै माओवादीका हुन्, प्रचण्डका हुन् भनिदिनु भयो, त्यसको निम्ति धन्यवाद। तर नेपाली जनता, नेपाली कहिले चाहिँ आशंकित भए, त्यो आशंका त दूर गर्ने राज्यको हामी पार्टीहरूको राजनीतिक कार्यकर्ताको जिम्मेवारी। पहिला चाहिँ तपाईँका नेतालाई, तपाईँको नेतृत्वलाई किन चिन्ता भएन यतिखेर? मलाई त यो बारेमा हाम्रो पार्टी नेता अरू साथीहरूलाई, अरू नेताहरूप्रति सम्मान व्यक्त गर्दै हाम्रो नेतृत्वलाई जति यो गठबन्धनको रक्षा गर्ने, यसलाई चाहिँ यो आशंकाहरू दूर गरेर परिमार्जन गरेर आर्थिक परियोजना लैजाने, कूटनैतिक सम्बन्ध नबिगार्ने। अब अरू पार्टीहरूले गरे छैनन् म भन्दिनँ, गठबन्धन पनि हाम्रो पार्टीको अध्यक्षले 24 घण्टा यहाँ ड्युटी दिएर लाग्नु भएको छ जिम्मेवारीपूर्वक। देश र जनताप्रति यो खारेजी होइन, फिर्ता होइन, परिमार्जन, छलफल, संवाद यो गर्नुपर्छ, नत्र हुँदैन। यसरी जबरजस्ती कहाँ हुन्छ? यत्रो विमति, सरसल्लाह, छलफल, आशंका हुँदै भएर जिम्मेवारपूर्वक हामी आजको दिशामा लगाइरहेका छौँ। साइजो अब विषय उठिहाल्यो, सडक पनि उठेको छ, टुङ्ग्याउनु पर्छ, सबै राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय भयो, आम नागरिकको चिन्ताको विषय भयो, छलफल गरेर विषय टुङ्ग्याउँदाखेरि समय थप गरेर अब स्थानीय तहको निर्वाचन पछाडि अथवा 5 महिना पछाडि यसलाई समय मागेर यसरी टुङ्ग्याउँदा पनि एउटा निकासको बाटो अहिलेको आशंका दूर हुन्छ कि? यस्तो छ, त्यो मैले आफूले निर्णय अब अन्तर्राष्ट्रिय जगतलाई पनि विश्वास दिने पनि अवस्था आइरहेको छ। हैसियतले बोल्ने हो हैन, म एउटा तपाईको एउटा मतले पनि महत्त्वपूर्ण काम गर्छ। हैन, एउटा कुरा म के हो भने
जुन मेरो स्तर के हो भने मैले चाहिँ अब पार्टीले यो गर त्यो गर भन्यो भने एउटा कुरा मैले साइन गर भने हो होइन भने होइन भन्ने स्तरको मान्छे म यसो त व्हिप पनि नलाग्ने भनेको छ नि त फेरि हैन व्हिप लाग्छ व्हिप माग्नु तपाईँ पर्ने मान्छे यो सरकार त स्वतन्त्र सांसदको हैसियतमा हस्ताक्षर गरेर बनेको सरकार हो अमेरिकालाई हामीले अझै 1 वर्ष पर्खिनु पर्छ भनेर मैले भन्दै गर्दा मेरो कुरो त त्यहाँ पुग्दैन नि त पुग्छ मेरो स्तरबाट त पुग्दैन हैन त्यो त राष्ट्रिय स्तरमै नेताहरूले सहमति गरेर गएपछि हामी किन भयो भन्ने पक्षमा हामी छैनौँ हैन तर सदनमा टेबल हुँदै गर्दा एउटा म अब क्वेसन गर्न चाहन्छु क्या हैन जस्तै केपी ओलीको पालामा 1,73,00,000 रुपियाँ खर्च भएको छ हैन एमसीसी को नाममा त्यत्रो खर्च भएको छ 4 करोड त हैन प्रशासनिक खर्च भइसकेको छ भोलि बिहान टेबल हुँदै गर्दा त्यो खर्च केमा गरे भनेर उहाँले जवाब दिनुपर्छ एउटा कुरा अर्को कुरा उहाँले मात्रै न यो खर्च प्रारम्भ प्रत्येक सरकारको नेतृत्व गरेकोमा सरकार परिवर्तन भएपछिको नेतृत्व गर्ने खर्च गरेका हुन् रूप देखाएर अहिले एमसीसीलाई ठेल्दै गर्नुहुन्छ के ठेल्न खोज्दै हुनुहुन्छ उहाँले त्यति बेला मैले केमा खर्च गरे भनेर जनतालाई जवाब दिनुपर्छ एउटा कुरा अनि तपाईको पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीकै साथ खोज्दै बालकोटको बारदलीमा पुग्नु भएको छ एकैछिन मलाई भन्न दिनुस् है त्यसपछि आएर उहाँले के भने संसद सचिवालयमा गएर दर्ता आफै गर्नुभएको छ उहाँको सरकारको पालामा दर्ता गर्नुभएको छ त्यो जवाब भोलि बिहान जनतालाई चाहिँदैन उहाँ रोस्टम घेरेर बस्नुहुन्छ कि एमसीसीको बारेमा के हुन्छ के हुँदैन भन्नु पर्यो नि त कि चाहिँ म अस्ति संसद सचिवालयमा मैले दर्ता गर्न जाँदाखेरि म बेहोस थिएँ मेरो सरकार बेहोस थियो भन्न अब त यो पनि भन्न मिलेन तपाईको पार्टी सभापति प्रधानमन्त्री त अब सत्ता साझेदारी गरेर एमसीसी पास गरौँ भन्ने अवस्थामा पुगेर उहाँ अनुरोध गरिसक्नु भयो अब यो तर्क पनि रहेन नि हैन त्यही परिस्थिति अर्कै पुगिसकेको छ त्यही त मैले त्यो आफूले गरेका अहिले त सरकारको दायित्व हुन्छ सरकारमा बसेपछि सरकारमा बसिसकेपछि त काम गर्नु पर्यो नि त हैन अहिलेको सरकारलाई त त्यो होला नि त योभन्दा पहिला सरकारलाई पनि ठाउँ ठाउँ गएर सबै कुरा गर्नुपर्ने अवस्था थियो भने अहिलेको सरकारलाई पनि त त्यो होला एउटा सरकार त उसको नाताले पनि त हैन अब के हुन्छ गठबन्धन के हुन्छ बुझि तपाईको अब गठबन्धन के हुन्छ भन्ने कुरा मैले पनि मेरो स्तरले बोलेर प्रतिपक्षको बन्छ हुन्छ भन्ने कुरा म भन्न सक्दिन तपाई पनि एउटा माननीय हो कांग्रेसको एउटा जिम्मेवार नेत्री पनि हो हैन मैले सुरुमा पनि भने सरकारमा पनि बस्ने हैन सरकारको नैतिकता कुरा त दुबेला आयो है हस्ताक्षर नभएको विषयलाई जबरजस्ती गर्ने प्रधानमन्त्रीको पनि नैतिकता कुरा आयो सरकारमा बसेर सडकमा जाने माओवादी केन्द्रको पनि नैतिकताको सवाल त दुबेला आयो जनताले त्यो बुझ्छन् प्रश्न बुझेका छन् अब के हुन्छ गठबन्धन के हुन्छ भन्ने सवाल छ अब धेरै दिन बाँकी छैन अब एमसीसी अस्ति आज कति गते 16 गते त पासै गर्नुपर्छ 16 गते भन्दा पछाडी एमसीसीले बोर्डले जान्न भनिसकेको छ पासै गर्नुपर्छ के गर्ने अब एउटा कुरा त हुन्छ नै अब के हुन्छ भने कि सरकारको समर्थन गर्न सक्नु पर्यो कि बाहिरिनु पर्यो अब त्यो दुईटा कुरा त हो नि गठबन्धन बचाउने हो सरकारलाई सपोर्ट गर्नु पर्यो नत्र बाहिरिनु पर्यो गठबन्धन बचाउन सकिदैन के सकिदैन भने बाहिरिनु पर्यो अब बाहिर सरकारको भने गठबन्धन जोगाउने कि बाहिरिने कि एमसीसी स्वीकार्ने हैन पहिलो अन्तिममा छु उहाँले भित्र र बाहिर भनेर हाम्रो पार्टीलाई भन्नु पर्दैन कति बेला माओवादी पार्टी भित्र जाने र बाहिर जाने हामी पार्टीमा निर्णय गरेर गर्छौं यो बारेमा एउटा जाने नि भनिसक्नु भएको छ हैन तपाईले जाने भनिसक्नु भएको छ सरकारबाट बाहिर जान सकिन्छ भनिसक्नु भएको छ राष्ट्रिय सहमतिको वातावरण बनाउने दिशातिर गठबन्धन गएन भने हामीलाई गठबन्धन भन्दा राष्ट्रिय सहमति प्रदान भयो त्यसैले बाहिर सक्छ यो विषयमा हामीलाई अहिले गठबन्धन जाने भयो राष्ट्रिय सहमति नहुने भयो भन्ने स्थितिमा हामी गठबन्धन बसिरहनु पर्छ भन्ने कुनै जरुरी छैन यो विषय यति धेरै राष्ट्रको जनताको चासो यही अवस्थामा एमसीसी लाई पास गर्ने अवस्था आयो भने गठबन्धन टुट्यो सम्भावना हाम्रो रहँदैन मलाई त्यो लाग्छ तपाईले संसद दलको बैठक निर्णय गरिसकेको छ अहिले त्यो सम्भावना छैन अब अधिकारीज्यू लास्टमा निष्कर्ष तपाईबाट अब होइन म दुवै मान्यज्यूहरूलाई र सम्पूर्ण राजनीतिक दलहरूलाई एउटा अनुरोध के चाहिँ गर्छु त भनेर भन्दा हामी यस्ता इस्युहरूमा यति ठुलो डिबेट र यति 5 वर्ष भन्नुहोस् न 17-16 पछिको क्रममा अहिले 22 भइसक्यो यति लामो विषय समयसम्म पनि हामीले यसलाई टुङ्ग्याउन सक्दैनौँ तर हामी राजनीतिक रूपबाट यति ठुला परिवर्तनको लागि र यति ठुलो चाहिँ जोखिम मोलेर 12 बुँदेदेखि लिएर गएर अहिले चाहिँ सम्पूर्ण संविधान सभाको निर्वाचन सम्पन्न गरेर देश समृद्धिमा जाने अवस्था निष्कर्ष एक लाइनमा मागेको तपाईसँग यो अवस्थासम्म राम्रो सबैलाई हेरेर है तपाईँ जवाफ दिनु होला
होइन मैले चाहिँ मान्यजीहरू मार्फत सम्पूर्ण राजनीतिक दलहरूलाई जिम्मेवारपूर्वक राष्ट्रिय सहमति जस्तो कुनै पनि कुराहरूलाई आज किन त भन्दा 24 घण्टा 48 घण्टाभित्र दलले आफ्ना सहमति आफ्ना चिजहरू आफ्ना एनालाइसिस गरेर निर्णय गर्न सक्ने कुराहरू तुरुन्त नेकपा एमाले नेपाली कङ्ग्रेस र चाहिँ माओवादी र समाजवादी या अरू कुनै चाहिँ एलायन्स पार्टीहरू राष्ट्रिय सहमति गरेर यसलाई स्वीकारेर अन्तर्राष्ट्रिय जगतलाई विश्वास लिएर हाम्रो अन्तर्राष्ट्रिय छवि जुन किसिमले चाहिँ धुमिल भइरहेको छ त्यसलाई चाहिँ एउटा कायम राख्नको लागि र चाहिँ आर्थिक परियोजनाहरूलाई जुनसुकै के अरे परिवेशबाट लुकेर आएका चिजहरू भए पनि हामीले त्यसमा जोखिम लिएर सम्पूर्ण यसलाई चाहिँ विकास परियोजनामा बदल्ने जुन चाहिँ एउटा चाहिँ अवस्था छ यो राजनीतिक पार्टीहरू सबै यसमा चाहिँ लाग्नतर्फ लागौँ सरकार विपक्ष निजी क्षेत्र जनता सबै लागौँ हस्त तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु अत्यन्तै महत्त्वपूर्ण अहिले पेचिलो बनेको यो विषयमा तपाईँले छलफलमा सहभागिता जनाइदिनु भयो र आफ्नो महत्त्वपूर्ण आफ्नो भनाइ अभिव्यक्ति राखिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले विशेष गरी एमसीसीको आन्तरिक अवस्था आन्तरिकता त्यो सँगसँगै गठबन्धन र निजी क्षेत्रको भूमिका र निजी क्षेत्रको विचार पनि हामीले समेट्ने प्रयास गऱ्यौँ आजको यस छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री रङ्गमती साई त्यसै गरी मसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता हरि अधिकारी र त्यसै गरी नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष कृष्ण प्रसाद अधिकारी हुनुहुन्थ्यो आज विषय प्रसङ्गबाट म सुनिल दाहाललाई पनि बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेरिदिनु भएकोमा तपाईँलाई पनि आभार व्यक्त गर्दै आजको विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु नमस्ते